नमस्कार, म मदन गेवाली आज एउटा कथाको साथ उपस्थित भएको छु। यो कथा आजभन्दा करिब 15 वर्ष पहिले लेखिएको रहेछ। यो कथाको लेखक हुनुहुन्छ विक्रम तिमिल सेना। उहाँले साहित्य क्षेत्र लगायत समसामयिक घटनामा अहिले पनि आफ्नो कलम चलाउनुहुन्छ। उहाँ अहिले एउटा अनुसन्धानको क्रममा नेपालभन्दा बाहिर अस्ट्रेलियामा बस्दै हुनुहुन्छ। उहाँले आजभन्दा 15 वर्ष पहिलेको तत्कालीन परिवेशलाई यस कथामा चित्रण गरेको मैले पाएको छु। उहाँकै अनुमतिमा आज म यहाँ उक्त कथा वाचन गर्दैछु। आशा छ अन्त्यसम्म सुनेर साथ दिनुहुनेछ। कथाको शीर्षक छ एउटा अपुरो कथा। कथा यसरी सुरु हुन्छ। दादा, अब तपाईँ सधैँ यहीँ बस्नुहोस् न है। किन र नानु, तपाईँ साथी जस्तै लाग्नुहुन्छ क्या? भाडामा बस्ने मान्छे के भन्न सक्छु र? अनि तिम्रा अरू साथी छैनन्? छैनन्। अझ तपाईँ जस्ता त छँदै छैनन्। त्यसैले त कर गरे कि कोसिस गर्छु त भन्नुहोस्। हुन्छ बाबा, म सकेसम्म यहीँ तिम्रै घरमा बस्ने छु। तर दादा, यो घरलाई तिम्रो घर नभन्नुहोस् न प्लिज। आज सम्झँदैछु, 4 वर्ष पुगिसकेछ सोफियासँग यो कुराकानी भएको पनि। तर भर्खरै जस्तो लाग्छ मलाई। ओझले भरिएको उसको चमकपूर्ण मुहार मेरा आँखा अघि अझै ताजा छन्। यद्यपि उसलाई नदेखेको पनि पुरै 1 वर्ष भइसकेछ। बेला बेलामा उसको झझल्को आइरहन्छ मेरो बेडरुम बाहिरबाट। घर पछाडिको बगैँचामा जाँदा आउँदा उसले बोलेको मिठो उच्चारण विमल दादा मेरो मनमा ठोक्किरहन्छ पटक पटक। ऊ टाढिएपछिका कैयौँ रात्रिकालीन क्षणहरू मैले उसका त्यसपछिका सम्भावित दैनिकहरूलाई कल्पदै बिताएको छु। सोफिया करिब 16-17 वर्षकी चञ्चल केटी, कालो बडकी, निकै सुन्दर थिई ऊ हाँस्दा उसको मुहारले बोक्ने चमक पूर्णिमाको जुन बिर्साउने खालको थियो। ठिक्क उचाइकी ऊ नहाँसी बोल्न जान्दिनथे। तर परेश अङ्कलको अघि कसैसँग बोल्न र बोलिहाले पनि मुस्काउन पाउन्न थिए ऊ। मधेसबाट कमाउन भई काठमाडौँ झरेकी थिई सोफिया, अझ भनौँ झारिएकी। उसलाई उसकै बाबाले यहाँ परेश अङ्कल कहाँ ल्याइदिनु भएछ। उनी यो घरमा आइपुग्दा नामखान मात्र 1.5 वर्षको थियो। त्यो सानो शिशुको हेरचाहदेखि घरको लगभग सबै काम उसले नै गर्नुपर्थ्यो। त्यही कामको बोझ हो वा अरू कुनै पीडा बेला बेलामा उसको मुहारमा सजिलै पढ्न सकिन्थ्यो। परेश गुरुङ काठमाडौँकै कुनै निजी कलेजका सेयर होल्डर हुन्। उसकी श्रीमतीको नाम म अझै जान्दिनँ। उनी आवश्यक नपरी खासै बोल्दिनन्। त्यस्ता स्वभावका मान्छेलाई म पनि कामै नपरी बोलाइहाल्दिनँ। यतिसम्म थाहा छ उनी कुनै ट्राभल एजेन्सीमा काम गर्छिन्। म यो घरमा सरेको 1 साता भएको हुँदो। शनिबार थियो त्यो दिन। फागुनको दोस्रो साता भए पनि चिसै लागेकोले म बाहिर घाममा बसेर भारतीय लेखक मुल्कराज आनन्दको कुली उपन्यास पढ्दै थिएँ। एक्कासी माथिल्लो तलामा घरै थर्किने गरी हिन्दी गीत गन्किन थाल्यो। मैले सम्झिएँ सोफिया बाहेक तिनैजना कतै घुम्न निस्केका थिए बिहानै। सोचेँ भोल्युम घट्ला एकैछिनमा, तर ठ्याक्कै 1.5 घन्टापछि मात्र त्यो उग्र ध्वनि रोकियो। मैले धेरै केही सोचिनँ, बरु अलि शान्ति महसुस गर्न थालेँ। विमल दादा, एक्कासी बोली सोफिया। घरेलु कामदारको रूपमा कुली मुनुको सामनगर बसाई र उसले त्यहाँ बिताउनु परेका कष्टपूर्ण क्षणहरूमा हराएको थिएँ म। झसङ्ग भएँ। ऊ अँगालोभरि धुने लुगा बोकेर ओर्लिएकी थिए। अघि घरै थर्किने गरी के गरेकी हँ सोफिया? मैले सोधिहालेँ। रमाइलो गरेकी नि दादा, उसको जवाब थियो। यस्तो ढाङढाङ डुङडुङ गरेर पनि रमाइलो हुन्छ त? मैले थपेँ। अरू बेलामा मन लागे जस्तो बोल्न पनि पाइन्न, बल्ल बल्ल चान्स पाथेँ, उसले हाँस्दै भने। अनि के गरेकी त भन न? हिन्दी गीत लगाएर डान्स गरेकी। तिमीलाई नाच्न आउँछ र? नाच्न गाउन कति मन लाग्छ, दुखी हुँदै बोलिऊ। तर के गर्ने दादा, यहाँ बोल्न त डराउनु पर्छ। म घरमा निलिमासँग कति नाच्ने गाउने गर्थेँ। नभेटेको पनि 5-6 वर्ष भइसक्यो अब त। कति सम्झन्छु म उसलाई, उसले पो बिर्सियो होली। अनि को हो नि निलिमा?
मेरो स्कुल फ्रेन्ड क्या, हामी कति रमाइलो गर्थ्यौँ घर अनि स्कुलमा। अनि तिम्रो नाम चाहिँ कसले राखिदिएको याद छ तिमीलाई? उसको घरायसी पृष्ठभूमि र उसको नाम बिचको दूरी कोट्याउने कोसिस गरेँ मैले सानैमा पढेको स्कुलको इङ्ग्लिस टिचरले। सोफिया, तिमी कति कक्षासम्म पढेकी छौ? पढेकै छैन दादा, लजाउँदै बोलियो। मलाई सबै नडाँटी भन न। उसको व्यवहार, चालचलन र उसले भोगेको पारिवारिक पृष्ठभूमि बीच तादम्बे नभेटेर सोधेँ मैले। ढाँट्नुपर्ने नै के छ र मसँग? सोफियाले निराशामा जिज्ञासा थपेर बोली। तर दादा, तपाईँ मेरो बारे किन सोध्नुहुन्छ? म अर्काकी घरमा काम गर्ने मान्छे, तपाईँ राम्रो काम गर्ने ठुलो मान्छे। होइन, ठुलो र सानो मान्छे भन्ने कसले सिकायो तिमीलाई? परेश अङ्कलले। साँच्ची, तिमी आफूभन्दा सानो नामखानलाई किन हजुर तपाईँ भन्छौ? म जस्तो काम गर्नेले सानो ठुलो सबैलाई रेस्पेक्ट गर्नुपर्छ अरे, परेश अङ्कलले भन्नुभयो। थोरै हाँसियो, मैले व्यङ्ग्य बुझेँ। अनि नामखानले तिमीलाई चाहिँ त भने पनि हुन्छ अरे? ऊ केही बोलिन, मात्र टोलाइरही। सोफिया धेरै बसन्त खाएकी केटी थिइन, तर पनि उसले कुरा गर्ने तरिका, उसको शब्द चयन अनि अनुहारको हाउभाउ देखेर म पटक पटक छक्क पर्थेँ। मधेसमा जन्मेकी केटी, उसले उताको सबै बिर्सिसकेकी थिए। लवज पुरै नेपाली आउँथ्यो। म छक्क त तब पर्थेँ जब ऊ फुर्तीका साथ अङ्ग्रेजी शब्द मिसाई मिसाई बोल्ने गर्थे। नामखानले राम्रो भनिने अङ्ग्रेजी स्कुलमा पढेको प्रभाव उसमा पनि परेको रहेछ, मैले पछि थाहा पाएँ। अनि किन नाच्न पुग्यौ र ओर्ले कि? मैले उसलाई बुझ्नु थियो, त्यसैले थपेँ। पुरै 1 हप्ताको प्यास कहाँ मेटिनु? तर के गर्नु दादा, अङ्कलहरू आउने बेला भइसक्यो, घरको सबै काम बाँकी छ। ऊ धेरै बोल्न चाहन्थे मसँग, म बुझ्थेँ। म यो पनि बुझ्थेँ कि उसलाई सबैबाट डर थियो। अगाडि घरको पसलेले अङ्कललाई भन्देला कि भन्ने डर थियो। वरिपरि घरमा अन्य मान्छे देखिए पनि उसका बोली बन्द हुन्थे। साँच्चै भनौँ भने उसलाई मान्छेसँग डर थियो, हर मान्छेसँग, ऊ आफै बाहेक। अनि थोरै अपवाद म पनि थिएँ कि। ऊ लुगा धुन थाली, म उपन्यासमै केन्द्रित भएँ। तर उपन्यासभरि मैले उसलाई भेटिरहेँ। भारतमा उपनिवेशको अन्त्य र औद्योगिकरण सुरु भएपछिको पृष्ठभूमिमा श्रमिक वर्गले भोगेको कष्टकर जीवनलाई बोल्ने प्रतिनिधि पात्र मुनुमा मैले सोफियाको धेरै अंश पाएँ। म उपन्यासभरि सोफिया पढ्दै गएँ, तर त्यस बेलासम्म उसको जिन्दगी मैले बुझेसम्म त्यति कारुणिक थिएन जति मुनुको थियो। समय बित्दै गयो। म प्राय बिहान घरबाट निस्केपछि बेलुकी ढिला मात्रै फर्कन्थेँ। म घर आइपुग्दा सोफिया नै हुन्थी गेट खोल्ने धेरै जसो। त्यसै बेला म सोध्ने गर्थेँ, ठिक छौ सोफिया? तौलिएर मुस्काउँदै उसले ठिकै छ दादा भन्दा उसका नजर माथिल्लो तलातिर हुत्तिन्थे प्राय। कहिलेकाहीँ मौका मिलिहाले ऊ मसँग कुनै न कुनै पीडाको पोको खोलिहाल्थे। म ध्यान दिएर सुनिदिन्थेँ र सकेसम्म राम्रो सुझाव दिन्थेँ पनि। यसै गरी दिन, महिना हुँदै वर्ष पनि बित्दै गए। झन्डै 5 वर्ष बितेको हुँदो एक दिन बिहानै मेरो कोठा बाहिरबाट ढोकाको ढ्याकढ्याकसँगै मिसिएको बिमल दादा बोल्ने एउटा दुखेको आवाज सुने। मैले आऊ सोफिया, भित्रै आऊ भने ऊ बर्सिनै लागेको आकाश जस्तै मुख लिएर भित्र पसी। म झस्किएँ। दादा, मैले केही सोध्न नपाउँदै उरोदनमा व्यथा बोल्न थाली। मैले सोचेँ, एउटी दुखी छोरी उसको बाबाको अघि सदियौँदेखि दबाएर राखेको पीडाको पोको खोल्न खोज्दैछे। मानौ पराई घरमा उसले जमाएर राखेको आँसुका हिमचुलीहरू माइती सामु पग्लदैछन् र बग्दैछन् वर्षे भेल झैँ। सधैँ आउने बित्तिकै डरले सायद जान हतारिने सोफिया आज आफ्नो पीडा बाहेक सबै बिर्सिए झैँ म अघि उपस्थित थिएँ। भुइँमा बसेर मेरो बेडमा टाउको ठडाएकी थिए उसले। मैले पनि सबै बिर्सिएछु। उसका परेली हुँदै गालाबाट गुडिरहेका आँसुका ढिक्काहरूसँगै मेरा आँखाबाट पनि बगिसकेछन् पीडाका सङ्केतहरू। सोफियाले भनेपछि थाहा पाएँ। होइन, के भयो? किन रुन्छौ मात्र? भन न, आखिर भन्नै त आएकी हौ। मैले उसको आँसुको अर्थ बुझ्न खोजेँ। दादा, अब म यो घरमा नबस्ने भएँ, सुक्क सुक्क गर्दै बोलियो। किन घरै छोड्ने निर्णय गरेकी? मैले जे गरे पनि अङ्कल रिसाउनु मात्रै हुन्छ।
अनि उहाँ रिसाएर मात्रै हो त तिमीले घर छोड्न लागे कि? दादा, ऊ केही बोलिन, रोइरही मात्र। बोल न सोफिया, बोल, मान कि म तिम्रो आफ्नै दाजु हुँ। दादा, आँसु रोकिएनन्, रुन छाडिन ऊ, शब्द निस्किएनन् कुनै। सायद आफ्नो पीडा लायक कुनै शब्द भेटिरहेकी थिइन ऊ। त्यसो त ऊ नबोलेर धेरै बोलिरहेकी थिए। मलाई थाहा छ सबै कुरा कहाँ शब्दमा हटाउँछन् र। उसका आँसुका भाव केही बुझेँ मैले र केही बुझिनँ पनि। अङ्कल कहिलेदेखि रिसाउनु भएको भन त? केही बेर उसका आँसुहरूमा हराइसकेपछि मैले सोधेँ। ऊ रुँदै बोली, 1 वर्ष अघि जब मैले उहाँले भनेको मानिनँ, अनि अङ्कलले भनेको मान्नुपर्छ नि त, मैले सोझो जवाफ दिएँ। शब्द फेरि भेटिएनन् सायद। ऊ पुनः आँसुका भाका बोल्न थाली। ऊ यति पीडामा थिए कि उसका आँसुले मेरो ओछ्यान भिजेको उसलाई पत्तै थिएन। भन न सोफिया, भन, किन अङ्कलले भनेको नमान्ने कि? त्यो अङ्कल होइन दादा, त्यसको नाम मात्रै अङ्कल हो, त्यो त राक्षस हो। ऊ झनै भकान्न छाडेर रुन थाले। मैले बुझेँ, मलाई उसका हर आँसुको गहन पीडाबोध भएको महसुस गरेँ मैले। अब फेरि एकपटक मैले कुल्ली पात्र मुनुलाई सम्झेँ, जो श्रीमती मेन ओइरिङबाट सोची थियो। ठिक सोफिया जस्तै, फरक यत्ति कि मुनु केटा थियो, सोफिया केटी। शोषणको प्रकृति उही, पीडा उस्तै। अब सोफियाको पीडा मुनुको भन्दा कम लाग्न छोड्यो मलाई। यो कुरा किन यति पछि मात्र मलाई भन्यौ? मैले केही बेरको शून्यता भङ्ग गर्दै सोधेँ। हिजो पनि पिटाइ खाएँ बेसरी, आन्टीले पनि केही बोलिन। दुःख पोख्ने मेरो कोही भएन। पीडा थाम्न नसकेर म यहाँ ओर्ले कि दादा? त्यो अङ्कल कलेज गएको छ, आन्टी सुत्दै छे, यहाँ तपाईँ बाहेक सबै बाहिरको देखेर ओर्ले कि? अरूले जे गरे पनि आफूभन्दा ठुलालाई त्यस्तो बोल्नु हुँदैन सोफिया। अनुहारमा मात्रै मान्छे, त्यो साँडेलाई म कसरी रेस्पेक्ट गर्नु दादा? रेस्पेक्ट त दिलबाटै आएको पो राम्रो। मसँग जवाब थिएन। ठिक भनेकी थिए उसले। हिजो किन पिटेका नि? मैले सन्दर्भ मोडेँ। साथीलाई फोन गरेँ भनेर। को साथी? विकल्प। कस्तो साथी हो ऊ? ऊ भक्तपुरमा बस्छ, बीबीएस पढ्दैछ रे दादा। उसले मसँग बिहे गर्छु भनेको छ। कसरी चिन्जान भएको? ऊ बोल्दै गई, म बुझ्दै गएँ। सोफिया लाउ लाउ खाउँ खाउँ उमेरकी केटी, आधा दशकदेखि अर्काको घरमा काम गर्दै गरेकी एउटी चिडिया। उसका रहर, इच्छा पानीमा उठ्ने फोका जस्तै उड्दै बिलाउँदै गरेको धेरै भइसकेछ। सकेसम्म त उसलाई पनि रहर पुरा गर्न मन लाग्दो हो नि, कहाँ ऊ फलामको मान्छे हो र। यसै क्रममा एक दिन उसलाई कोही नभएको बेलामा अरूले झैँ फोनमा कुरा गर्ने रहर चलेछ। फोन गर्न न उसका कोही मान्छे थिए, न कसैको नम्बर नै। जे होस्, उसलाई रहर पुरा गर्नु थियो। पहिला 9841 थिचेर त्यसपछि विचारै नगरी केही नम्बर थिचिछ उसले। संयोगवश कुनै विकल्प नामको केटो बोलेछ उताबाट। धेरै समयदेखि दबाएर राखेका रहर अनि पीडाका भावहरू कति पोख्न भ्याई उसले त्यो दिन। त्यस दिनदेखि घरमा कोही नहुने बेला पारेर विकल्पले नियमित फोन गर्न थालेछ। ऊ पनि विकल्पमा हराउन थाली। पालै पालो फोन गर्ने गर्दा रहेछन् उनीहरू। त्यो दिन त ठ्याक्कै 1.5 घन्टा कुराकानी भएछ। फोन गरेकी रहेछ सोफियाले। फोन रेकर्डबाट अङ्कलले थाहा पाएर उसलाई सोधीखोजी गर्दै पिटेका रहेछन्। सोफियाले मेरो सामु सासै नरोके झैँ सबै कुरा खोलेकी थिए त्यो बिहान। 1 वर्ष बितिसक्यो अब त। जिन्दगीका बाटाहरूमा कति मान्छे भेटिन्छन्, सबै कहाँ स्मरणमा उत्तिकै ताजा रहन्छन् र। तर सोफिया आजसम्म पनि मेरो विगत बनेकी छैन। ऊ र उसका पीडाका भावहरू मेरा अघि कहिल्यै नभत्किने बिम्बहरू झैँ उदाइरहन्छन्। त्यसैले त भनिन्छ सायद नभेटेर पनि भेट्न सकिन्छ। म फेरि वर्ष दिन अगाडिकै घटनाक्रममा घुम्दैछु। सोफियाको र मेरो भेट उसका पीडा पोखिनका लागि सायद त्यति हुनु थियो। उसले मसँग उसका मनका बह पोखेको लगभग महिना दिन भएको हुँदो हो। मेरा लागि गोधुली साँझमा आफू घरै भएको दिन आँगनमा एक्लै कता कता हराउनुको मजा कति हो कति म वर्णन नै गर्न सक्दिनँ। यस्तै मजा लिँदै थिएँ म त्यो साँझ। त्यसै बेला सोफियाका परेश अङ्कलले मलाई उहाँको माथिल्लो फ्ल्याटमा आउन अनुरोध गरे। म छक्क परेँ, किनकि त्यो घरमा बसेको 5 वर्षपछि एक्कासी माथि बोलाइएको थिएँ म। केही जरुरी अवश्य छ भन्ने सोचेर माथि उक्लिएँ। विमलजी, हेर्नुहोस् न, त्यो काम गर्ने केटीले साह्रै दुःख दिई।
के भो र परेश सर? आज 5 दिन भयो, उसको अत्तो पत्तो छैन। म झसङ्ग भएँ र सम्झिएँ। घर छाड्ने दिन बिहानै उसले मेरो कोठाको झ्याल बाहिरबाट आधा हाँसो अनि आधा पीडामा मिसिएर भनेकी थिए, दादा आज म यो घर छोडेर जाँदैछु। मैले हाँस्दै थपेथेँ, ल जाऊ सोफिया, राम्ररी जाऊ। मैले सोध्नु पर्थ्यो, सोफिया तिमी कहाँ जान्छौ? तिम्रा कुनै छन् र यहाँ जानका लागि? नजाऊ बाबा, यो भन्दा पनि नरक यही सहरमा छ। तिमी कहिल्यै निस्कन नसकिने धापमा पर्न सक्छौ। नजाऊ सोफिया, धेरै विचार नगरी, धेरै नबुझी कतै नजाऊ। तर मैले उसको विदाईका गम्भीर शब्दहरूलाई ठट्टा ठाने। त्यो किनभने मसँग उसले त्यसअघि नै घर छाड्ने कुरा पटक पटक गरेकी थिए। गल्ती कसको थियो थाहा छैन, तर मैले उसको त्यो दिनको भाव पढ्न नसकेकोमा मलाई सधैँ पीडा हुनेछ। के गर्ने होला विमलजी? परेश सर बोलेपछि म फेरि झसङ्ग भएँ। पुलिसमा रिपोर्ट गरेको अनि कता कता खोज्न गएको कुरा गर्दै थिए उनी। म भने हराएको थिएँ विगतका घटना बिम्बहरूमा। सोफियालाई नै सम्झिरहेको थिएँ। उसले बिदामा आएको छेड मेरा आँखा अघि नाचिरहेको थियो। कहाँ गई होली, के गर्दै होली, यस्तै सोच्न थालेछु। ल ठिकै छ विमलजी, मलाई फेरि सोच मग्न देखेर परेश बोले, अब सकेसम्म खोजौँ क्यारे, भेटिए ठिकै छ, नभेटिए के गर्ने? उमेर पुगेकी केटी पहिलो गई होली, ऊ कता मोज गर्दैछ, टेन्सन चाहिँ हामीलाई। म केही बोलिनँ। तिनै परेशका आँखामा हेरेँ एकपटक। उनकै कर्तुतका बारेमा कुनै दिन सोफियाले भनेका शब्द सम्झिएँ। सोफियाका आँसुका ढिक्काहरू याद आए। तिनै यादहरूसँगै म ओर्लिएँ त्यहाँबाट। अनि आफ्नै बेडरुममा आएर सोफियाका सम्भावित नारकीय दिनहरूमा डुबिरहेँ म। पटक पटक मेरा दृष्टि मेरो बिछौनाको त्यही भागमा परिरहेको थियो जहाँ कुनै दिन सोफियाले मेरै अघि आँसुको नदी बगाएकी थिए। संयोग हुनुपर्छ, त्यो दिन बिछौनामा त्यही तन्या ओछ्याइएको थियो जसमा लागेको सोफियाको आँसुको ठुलो धब्बा मेरो स्मृतिमा अझै ताजा छ। असारको पहिलो साता, शनिबारको यो बिहान म सबेरै बिउजिएछु। सिमसिम पानी परिरहेको देख्छु बाहिर। ओछ्यानमा पल्टिरहेकै बेला एक्कासी सोफियालाई सम्झन पुग्छु म। उसको सम्झनासँगै उसँग भएका कुराकानीका कतिपय अंशहरू आँखा अघि नाचिरहेछन् यतिखेर। 1 वर्ष अघि असारकै पहिलो शनिबार थियो त्यो। बिहान यसै गरी सिमसिम पानी पर्दै गर्दा सोफियाले झ्यार बाहिरबाट मसँग घर छाडेर जाने कुरा गरेकी थिए र छाडेकी थिए पनि। यिनै बिम्बहरू आँखाभरि लिएर म पल्टेको शरीर उठाउँछु। झ्याल बाहिर हेर्छु, ससाना पानीका थोपाहरू झरिरहेछन् निरन्तर। तिनै थोपाहरूको पृष्ठभूमिमा अचानक सोफियाको चित्र देख्छु म। अब ती पानीका थोपाहरू आँसु बन्छन् मेरा लागि। पानीका थोपा हुन् या आँसुहरू मेरा गाला हुँदै सिरानीमा पनि खस्छन्। एक्कासी म सम्हालिन्छु। म झनै सोचमग्न हुन्छु। लागिरहेछ, कहाँ गयो नि सोफिया? म सम्झिरहेछु। एउटा राम्रो घर पाएँ भने यहाँ बस्दिन भन्थ्यो। मेरो मन त्यही बेलादेखि नै सोधिरहेछ, कहाँ छ घर सोफियाको? के उसले घर भेटियो होला त? कि फेरि कुनै राम्रो घरको नयाँ सपनामा टोलाइरहेकी छेउ? उसले एकपटक भनेकी थिए, विकल्पले मलाई बिहे गरेपछि म मेरै घरमा बस्नेछु, आफ्नै खाना पकाउनेछु, आफ्नै कपडा धुनेछु, मैले सफा गर्ने घर मेरै हुनेछ। म कति प्यारले फुलहरू हुर्काउँला घर वरिपरि, अनि नामखान जस्तो त मेरै छोरो हुनेछ। आहा त्यो दिन। हो, मेरो उपस्थितिमा यस्तै यस्तै शब्दहरूमा हराएकी थिए सोफिया कुनै समय बिन्दुमा। आज म उसले सजाएको त्यो सुन्दर सपनामै हराइरहेको छु। थाहा छैन उसको त्यो सपनालाई कस्तो विपनाले पछ्याइरहेको छ आज। हुनसक्छ आफ्नै खाना पकाएर आफ्नै नानी हेर्दै होली सोफिया। यो पनि हुनसक्छ कि उसले उसको प्रिय विकल्पलाई फेरि पनि उनै परेश अङ्कलकै अर्को स्वरूपमा भोग्नु परेको होस्। मलाई सोफियासँग केही भन्नु थियो, तर अब मेरो तर्फबाट उसको र मेरो बिचमा सम्पर्कको कुनै माध्यम रहेन। त्यसैले यही भन्छु, सोफिया यो तिम्रो कथा, तिम्रो व्यथा तिमीसँग पुगेमा अवश्य मलाई एकपटक फोन गर्नु है। नत्र तिम्रो यो अपुरो कथाले मलाई सधैँ दुखाइरहनेछ, सताइरहनेछ। हो, त्यो जीवन त तिमीले भोग्यौ, सिङ्गो कथा त तिमी हौ। मैले त जति देखेँ उति लेखेँ। यो तिम्रो अपुरो कथाको लागि, मेरो लागि तिम्रो बाँकी कथा यही कलमलाई देऊ है सोफिया।
यो सँगै यो कथाको अन्त्य यही हुन जान्छ। तपाईलाई कथा कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। जाँदा जाँदै लेखक विक्रम तिमिर सिन्हाज्यूलाई पुनः एकपटक सम्झन चाहन्छु। हवस् त, अन्त्यसम्म सुनिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। आवाजबाट म मदन गेवाली पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।